ब्याकग्राउन्ड डान्सरसँग तुलना गरिदिन्थ्यो क्या, तिमीहरूलाई 10 से 15 हजार दिन्छु मैले एउटा म्युजिक भिडियोको, ब्याकग्राउन्ड डान्सरले 2 हजार पाउँछ अरे क्या। गाइज, यो भिडियो एउटा रमाइलोको लागि मात्र बनाएको हो, यो इन्टरटेनको लागि मात्र बनाएको हो र म कसैको पनि पक्षबाट बोलेको छैन यो भिडियोमा, न सरोजको, न लाक्पाहरूको, न त सबिनको पक्षबाटै बोलेको छु। जस्ट रमाइलो तरिकाले तपाईँहरूलाई मनोरञ्जन दिनको लागि यो भिडियो बनाएको हो र मिस्टेक निकालेको हुँ, त्यसैले यो भिडियो इन्जोय गर्नुहोला गाइज। भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब आवर च्यानल कालदास एन्ड क्लिक द बेल आइकन फर द लेटेस्ट अपडेट। यो काण्डको सबभन्दा ठुलो गल्ती यसको छ, किनकि यसले भिडियो बनायो, यदि भिडियो नबनाएको भए यस्तो केही काण्ड मचिने थिएन। ठिक भनिस्, यसले यो भिडियो बनाउनुको साटो के सालदेखि भयो टन्टै साफ हुन्थ्यो हो, सही कुरो। यदि हेर तिमीहरूको चित्त बुझेन भने के साल हो कि हेर, त्यसलाई थुन्दियो के जेलभित्र थुन्दियो। बेकारमा एक्टिङ नआए पनि पुरा गुवाको जस्तो एक्टिङ गर्ने ठोब्रा चाहिँ किन बनाइरहेको छ यसले। हो, यही मान्छेले सुरुमा एउटा भिडियो नजिकेको भयो, अहिले यस्तो नौटङ्की भिडियोहरू आउने थिएनन् होला कि सायद। अरे यार, यो रोस्ट भिडियो होइन कि, म किन बिकी रोस्टर जस्तो रोस्ट गरिरहेको छु यार, किन यो बिकी रोस्टर जस्तो नौटङ्की देखाइरहेको छु यार। मिस्टेक बनाउँदा बनाउँदा यो रोस्टतिर कसरी गयो यार, कसरी गयो कि मेरो यो भिडियो रोस्टतिर कसरी गयो, कसरी। भिडियो हेर्न मजा आइरहेको छ भने लाइकको बटन थिच्नुहोस् अनि साइडमा रहेको बेलको आइकन थिच्नुहोस्। यदि साइडमा रहेको बेलको आइकन देख्नु भएन भने पहिला सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेलको आइकन थिच्नुहोस्। बेलको आइकन जसरी नै थित्नु होला, हाम्रो भिडियो कहिले मिस हुने छैन। यो चारजनाको गुनासो चाहिँ के थियो भने यिनीहरूलाई ब्याकग्राउन्ड डान्सर फिल भयो अरे। अरे यार, ब्याकग्राउन्ड डान्सर फिल कसरी नहोस्, हाम्रो सबिनको पालामा हेर्नु, सबैजनालाई चान्स दिएको थियो इक्वल रोल। आज मेन त यही सरोज भन्नेलाई दिएको थियो यार लिड रोलमा, तर सरोज अधिकारीले आफू मात्रै हिरो भन्थे यार, अरूलाई त हिरो बनाउने चान्सै दिँदैन यार। तपाईँहरू आफ्नो सोचमा आफ्नै लिडरले होइन, हामीले ब्याकग्राउन्ड डान्सर होइन फिल गर्दा गर्दा पनि लिडरले आफै फिल गराइदिन्थ्यो क्या, ब्याकग्राउन्ड डान्सरसँग तुलना गरिदिन्थ्यो क्या। तिमीहरूलाई 10 से 15 हजार दिन्छु मैले एउटा म्युजिक भिडियोको, ब्याकग्राउन्ड डान्सरले 2 हजार पाउँछ अरे क्या। ओ एमजी, अरू जे भने पनि यो चाहिँ भन्नु नहुने थियो कि, अरूलाई चाहिँ 2 हजारले, आफ्नै साथीहरूलाई चाहिँ 15-20 हजारले, यो त ब्याकग्राउन्ड डान्सरको फिल बनाइदिइहाल्यो नि यार, यसले यस्तो नभनेको भए चाहिँ हुन्थ्यो कि। एसिपी सर, एसिपी सर, हेलो हेलो एसिपी सर, हँ बोलु दयो सर। सर एमा दुईजनाले झुट बोलाएको छ, राम्रोसँग हेर्नुहोस् है सर, यो यो पार्ट चाहिँ राम्रोसँग सुन्नुहोस् है सर। अनि त्यसपछि अब सबै देखाइदिएँ मैले, ब्याङ्क स्टेटमेन्टदेखि लिएर होइन, अनि क्रुमा कति पैसा छ पनि देखाइदिएँ। त्यसपछि एडसेन्स खोल्नु लाग्थ्यो लाक्पाले, मैले एडसेन्स तपाईँ आफै तैँले चलाउँदैन, मैले युट्युबले जमा दिन के पनि थाहा छैन, अब युट्युबमै हेरेर सिकिरहेको छु होइन, तर सबै लाक्पाले नै जिम्मा लिइरहेको थियो त्यो पहिला चाहिँ होइन, एक दिन अगाडिसम्म छोड्नुभन्दा अगाडि छोडेपछि चाहिँ पासपोर्ट सेन्टर हामी चलाइरहेको छौँ। अनि अब उसले एडसेन्स खोल्दाखेरि चाहिँ उसकै नम्बर राखेको थियो एडसेन्समा, खुलेन, पुरानो नम्बर रहेछ, खुलेन, अनि पछि अर्को छोड्नु, मैले हुन्छ पछि अर्को जति जे छ सबै सबैको, मेरो मात्रै होइन उसको मात्रै होइन, सबैले कमाएको बाँड्दा के भयो त होइन, तर एकचोटि सोच्न तिमीहरूले कुरो छोड्नुभन्दा अगाडि चाहिँ होइन। कार्टुन स्क्रिनको च्यानल आसमाको नाममा छ होइन, र कार्टुन स्क्रिनको च्यानलबाट हुने त्यो जुन इन्कमहरू रेभेन्यूहरू छ नि, त्यो सबै सिधै अब आसमाको एकाउन्टमा जान्छ कि। अब त्यस्तो भएपछि त हामीहरूको हातमा चाहिँ के हो त, केही नै छैन कि, कस्तो गडबड हो त या, कस्तो गडबड हो। अरे यार, यो दुईजनाले भन्छ लाक्पासँग छ युट्युब च्यानल एडसेन्स सबै, फेरि लाक्पाले भन्छ यिनीहरूसँग छ आसमाको नाममा छ भनेर। अरे यार, यसमा साँचो चाहिँ के हो के, हा किन यस्तो भनिरहेछ तिमीहरू, हा किन किन थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अनि गाइज, प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, अनि मेन चाहिँ सब्सक्राइब गरेर बेलको आइकन थिच्न नबिर्सिनु होला, अर्को भिडियोहरू पनि म लिएर आउनेछु, त्यसैले सब्सक्राइब गरेर बस्नु होला, धन्यवाद।